sometimes you make a diagram. Short answer question भनेको कस्तो? One word, two word लेख्ने. When was America discovered भन्ने टाइपको. When भनेपछि डेट मागिरहेको छ भने बुझ्नु पर्यो. So त्यसको बारेमा हेर्नु पर्यो. Discovered, America discovered. Short answer total we have 11 types of questions. So out of 11 त्यही हो एउटा प्यासेजमा चाहिँ we get 2 to 3 question types. त्यो हुन्छ. And the next thing is like MCQ. What is there in MCQ मा के हुन्छ? Sometimes 3 options are given. You need to choose एउटा options, कहिलेकाहीँ 4 वटा, कहिलेकाहीँ 5 वटामा 2टा छान्नु पर्ने हुन्छ. सो यो छान्ने कुरामा चाहिँ कहिलेकाहीँ सिधा छान्न एकदम गाह्रो हुन्छ. त्यसको बेला चाहिँ पोइ गर्ने. पोइ means process of elimination. एलिमिनेट गर्ने अप्सन्सहरूलाई अब प्याराग्राफ सर हेरियो. सो अब यो प्याराग्राफमा यसको बारेमा छैनलाई चाहिँ निकाल्ने क्या पहिला. कुन छैन त स्योर जे उब्रिन्छ त्यही एन्सर हो. सो इन द्याट केस अल्सो वी क्यान डु राइट. प्रोसेस अफ एलिमिनेसन एकदमै युज गर्नु पर्ने हुन्छ. आइडेन्टिफाइङ इन्फर्मेसन मिन्स ट्रु फल्स नट गिभन. आइडेन्टिफाइङ राइटर्स भ्युज अर क्लेम्स मिन्स एस नो नट गिभन. यो भनेको पुरा ट्रु फल्स र एस नोमा उस्तै हो. बट लाइक इन प्लेस अफ ट्रु डोन्ट राइट यस. यसको ठाउँमा ट्रु, ट्रुको ठाउँमा यस नलेख्न मिलेन राइट. म्याचिङ इन्फर्मेसन भनेको इन्फर्मेसन इज गिभन अनि त्यो इन्फर्मेसन चाहिँ कुन प्याराग्राफमा छ. यु निड टु फाइन्ड आउट द प्याराग्राफ. म्याचिङ हेडिङ्स भनेको हेडिङ्स आर गिभन. हेडिङहरू दिएको हुन्छ अनि विच हेडिङ इज सुटेबल टु विच प्याराग्राफ. यो म्याचिङ फिचर्स, सेन्टेन्स एन्डिङ, कम्प्लिसन, नोट कम्प्लिसन, टेबल, फ्लो चार्ट, डायग्राममा पिक्चरहरू दिन्छ बिचमा अब कता फिल इन द ब्ल्याङ्क्स आउँछ गर्नु पर्यो. सर्ट एन्सर क्वेसन मिन्स 1 to word लेख्ने. 1 word 2 word and we need to follow the instructions. So out of all यो सबैमा यो म्याचिङ इन्फर्मेसन र म्याचिङ हेडिङ्सको यो दुईटा टाइपको क्वेसन्सको एन्सर्स नै दे आर नट इन अर्डर. अरू सबैको अर्डरमा हुन्छ एन्सर है. अर्डरमा भनेको थाहा भयो नि. अर्डरमा भनेको यु नो राइट. जस्तै 5 वटा इफ देयर आर 5 क्वेसन्स लाइक 1 नम्बर एन्सर इज अब 1 नम्बरको एन्सर यहाँनिर छ अरे सपोज 1 को यहाँ छ भनेपछि 2 3 यो तल हुन्छ क्या सबै 4 5. 1 को यहाँ छ भनेपछि वी डोन्ट ह्याभ टु गो टु द यो माथितिर जानु परेन. एक्सेप्ट 2 टाइप्स. कुन म्याचिङ इन्फर्मेसन र म्याचिङ हेडिङ्स. त्यही भएर यस्तो टाइपको क्वेसन्स चाहिँ इन द प्यासेज आर गिभन यस्तो नर्मली डोन्ट डु दिस टाइप अफ क्वेसन्स इन द बिगिनिङ. किन नगर्ने सुरुमा भन्दाखेरि टाइम धेर लाग्छ. टाइम धेर लगाएर यो गरिदियो अर्को छुट्न सक्छ नि त. सो डोन्ट डु दिस टाइप अफ क्वेसन्स एट द इन द बिगिनिङ. यु क्यान डु एट द एन्ड अफ द प्यासेज. फर्स्टमा चाहिँ फिल इन द ब्ल्याङ्क्स, नोट कम्प्लिसन, समरी कम्प्लिसन. अलवेज जहिले पनि फिल इन द ब्ल्याङ्क्स टाइपको हुन्छ नि. नोट कम्प्लिसन, समरी कम्प्लिसन, टेबल कम्प्लिसन दिस टाइप अफ क्वेसन्सबाट जहिले पनि स्टार्ट गर्ने के राइट. Matching information types questions and matching headings types of questions को answers they are not in order है. answers are not in order. so त्यही भएर यसले एकदम धेरै टाइम लाग्छ. सो यस्तो टाइपको क्वेसन्स चाहिँ डु एट द एन्ड अफ द प्यासेज. कहिलेकाहीँ सुरुमै दिएको हुन्छ क्या. सुरुमै म्याचिङ इन्फर्मेसन दिएको हुन्छ इन द बिगिनिङ. सो सुरुमै त्यही अलमलेर बसिरह्यो क्या. धेरै टाइम खर्च हुन्छ. सो अर्को क्वेसन टाइप गऱ्यो भने एटलिस्ट अलिअलि त फ्यामिलियर हुन्छ नि त. सो अन द बेसिस अफ द्याट वी क्यान डु अर वी क्यान एलिमिनेट अथवा वी क्यान म्याच जे गर्नु पनि सकिन्छ. यो भयो. यो सबै आउँछ प्रायः सबै आउँछ. यो म्याचिङ फिचर्सहरू त्यति आउँदैन. यो पनि त्यति आउँदैन. मल्टिपल चोइस प्रायः जहिल्यै आउँछ. ट्रु फल्स पनि जहिल्यै आउँछ. यस नो पनि जहिल्यै आउँछ. म्याचिङ इन्फर्मेसन लाइक बिट्विन म्याचिङ इन्फर्मेसन एन्ड म्याचिङ हेडिङ एउटा चाहिँ लगभग स्योरै आउँछ. कहिलेकाहीँ दुइटा पनि आइदिन्छ. एउटा प्याराग्राफमा अर्को एउटामा अर्को. यो त्यति आउँदैन. सेन्टेन्स कम्प्लिसन, नोट कम्प्लिसन योमा एउटा आइहाल्छ. फ्लो चार्ट कम्प्लिसन, टेबल कम्प्लिसन, समरी कम्प्लिसन, डायग्राम पनि त्यति आउँदैन. कहिलेकाहीँ झुकेर सर्ट एन्सर पनि अब कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन है. सो नर्मली इन वान प्याराग्राफ इन वान प्यासेज वी हेभ 2 to 3 question types right. okay, summary completion, this is all about it. So passage गर्ने तरिका के रहेछ. what is the way how to deal the passage
Like what to do in the beginning. सुरुमा के गर्नु पर्यो? What to do in the beginning? First read the title. If you are familiar with the title, directly you can go to the question types. If you are not familiar with the title, in that case you can just read the first paragraph, because first paragraph is introduction, last paragraph is conclusion, right? So introduction or conclusion, if you read introduction and conclusion, you get idea of whole passage neither. So paragraph is written in that way, okay? So be familiar with the title. If you are not familiar with the title, first paragraph हेर्ने, टाइटल अब यसो बुझ्ने खालको छ भने डिरेक्टली यु क्यान गो टु द क्वेसन एन्ड क्वेसनमा गएर क्वेसन टाइप्स हेर्ने, सर एकचोटि क्वेसन टाइप्स, लुक एट अल क्वेसन टाइप्स, त्यसपछि कुन सुरुमा गर्ने कुन लास्टमा गर्ने, जस्ट डिसाइड. लाइक फिल इन द ब्ल्याङ्क्स टाइपको, नोट कम्प्लिसन, समरी कम्प्लिसन टाइपको हुन्छ नि, त्यस्तो वर्ड प्याराग्राफबाट खोजेर लेख्ने त्यस्तो खालको चाहिँ सुरुमा गरिहाल्ने, राइट? एन्ड इफ म्याचिङ इन्फर्मेसन, म्याचिङ हेडिङ्स आर गिभन, देन यु क्यान डु एट द एन्ड अफ द प्यासेज, है? Yes. अनि क्वेसनमा गएर just underline the keywords, highlight the keywords and find those their synonyms in the passage. है? त्यसको synonyms चाहिँ त्यहाँ प्यासेजमा हुन्छ. Synonyms you will find same word that we will not find, synonyms हरु चाहिँ खोज्नु पर्ने हुन्छ. ए हो. That is it. Yes, trickiness. So matching headings and features, global matching, it is also called global matching. So why it's tricky? It requires spotting the main idea. You need to find out the main idea, not details. Sometimes like headings are intentionally vague or similar. Some test takers reports it's especially time consuming. So matching headings will be the hardest time consuming भनेर मान्छेले भन्छन्, right? So यसको लागि के गर्नु पर्यो गर्दाखेरि read the heading first. सुरुमा हेडिङ पढ्ने, हेडिङहरु दिएको हुन्छ नि हैन, 5 वटा 8 वटा 10 वटा कतिवटा हेडिङ हुन्छ. प्याराग्राफ, नम्बर अफ प्याराग्राफ भन्दा हेडिङको नम्बर चाहिँ बढी हुन्छ क्या. हेडिङ्सहरु दिन्छ सर, अब हेडिङ पढ्नु पर्यो, हाइलाइट गर्नु पर्यो किवर्डहरु, स्किम द प्याराग्राफ फर इच लिस्ट एन्ड किवर्ड्स, त्यसपछि प्याराग्राफ हेर्ने. प्याराग्राफ सपोज ए भयो, यो प्याराग्राफ ए. सो म्याचिङ हेडिङ्सको केसमा चाहिँ नर्मली 60 to 70% एन्सर्सहरु चाहिँ कहाँ हुन्छ अरे? Yes, सुरुको लाइन या लास्टको लाइन प्याराग्राफको फर्स्ट लाइन, maximum answers. So in case of matching headings, 60 to 70% answersहरु चाहिँ फर्स्ट लाइनमै हुन्छ प्याराग्राफको, or in the last line of the paragraph. Okay, फर्स्ट लाइन पढ्ने, लास्ट लाइन पढ्ने, हल्का आइडिया त आउँछ नि. अनि यहाँ सर हेर्ने क्या, यो हेर्ने, यो म्याच गर्यो कि गरेन, यो म्याच गर्यो कि, ल यो चाहिँ हो कि जस्तो छ, यो पनि हो कि जस्तो छ, दुईटामा बढी चाहिँ कुन हुन्छ अनि मजाले हेर्नु पर्यो हुन्छ. अनि यु क्यान डिसाइड. अनि गर्दै गइन्छ, यसलाई क्रस गर्दै जाने, यो हेडिङ्सलाई जुन गर्दै गइन्छ क्रस गर्दै गर्ने, न्यारो डाउन हुन्छ नि त. म्याचिङ हेडिङ्स. नेक्स्ट वान इज ट्रू फल्स नट गिभन, आइडेन्टिफाइङ इन्फर्मेसन, डिस्टिङ्ग्विस बिट्विन फल्स, कन्ट्राडिक्टरी इन्फर्मेसन. नट गिभन means no information is often confusing. Not given र false मा. So paraphrase the statement carefully. So in case of true false, even yes no पनि त्यही हो. Paraphrase statement लाई paraphrase गर्नु पर्यो क्या, in your own words, just paraphrase. Oh, this means this भनेर टक्क बुझ्नु पर्यो. And only mark false if the message directly contradicts. If there is no information at all, use not given. Okay. True false not given भने त्यही गर्ने. Read the question. Word मात्रै matching गरेर भएन क्या in case of true false, right? So in case of true false, you need to understand the statement. What does that statement mean? Try to understand. Oh, this means this. अनि त्यसपछि प्यासेजमा जाने, अनि वर्ड पनि खोज्ने, त्यसपछि म्याच पनि गर्न सजिलो हुन्छ. So summary or table completion. Scan for meaning. Ensure you follow the exact word limit and use synonyms to match the passage intent. Summary completion चाहिँ दुई टाइप्सको हुन्छ. You know that, right? There are two types of summary completion. In one type of summary completion, you will find the words from the passage and write. प्यासेजबाट खोजेर वर्डहरु लेख्नु पर्यो एउटा चाहिँ. अर्को चाहिँ कस्तो हुन्छ त, बीचमा ब्ल्याङ्क हुन्छ, अनि after the blank or after that paragraph, the words list, यहाँनेरि वर्डहरुको लिस्ट इज गिवन बिलो दैट. अनि लाइक अब प्यासेज हेर्न पर्यो, प्यासेजमा कुन वर्ड एन्सर होला जस्तो छ, त्यो वर्डसँग कुन वर्ड म्याच हुन्छ.
which word is matching in the given words. Just according to that, just you need to do summary completion. Scan for meaning, yes. Or management, time management is very important. Passage structures awareness. Under time pressure, students waste time trying to answer tricky questions or misread the passage structure. कुनै कुनै क्वेसनले अलमोस्ट ल्यायो भने चाहिँ just move forward. You can do at the, you can come back later. Okay. Over reading or tackling hard questions too long, this is pitfalls. So as I told, dedicate approximately 15, 20, 25. It's better if you complete the first passage within 15 minutes, within 12 minutes, less than 15 minutes, that is better, and 20 minutes for passage 2, 25, 26 minutes for passage 3. Yes, skim top ones and return later and use headings and topping sentence to manage. Keyword and paraphrase traps. The exam often uses paraphrase or synonyms heavy wording, so keywords wording can mislead. Identify related synonyms and read aloud key areas, just not matching literal words. Misreading instructions, mistaking true false with yes no, as I told before also, right? Don't write, if the instructions says true false, then don't write yes no. I have found like many candidates have written like in place of true they just write yes. So if we do that is wrong. Okay. Ignoring word limits, follow the word limit, and providing multiple answers are common pitfalls. Don't provide the multiple answers. One word, if the instruction says one word only, write only one word. If the instruction is saying no more than 2 words, and or a number. And or means sorry, word plus number also we can write. Number is also, that is also okay, fine. Word is also fine. So there are 3 types of answers, right? Never mark a true false with yes no. So choose only one answer per question. So in one question just write only one answer. So what you need to do every day, like to get better band, better score in reading ma राम्रो ल्याउन के गर्नुपर्छ त, simulate real test regularly just do a real test. 60 minutes full reading test under time conditions to build stamina and pacing every day. Start with the campus, then review and all answers carefully. After each test, गरिसकेपछि spend 20 minutes analyzing mistakes. Last मा के मिस्टेक भयो, राइट भयो भने पनि कन्फ्युजन यतिकै गेस गरेर गरेको छ भने पनि कसरी राइट भएछ त भनेर जस्ट लास्टमा रिभ्यू गर्ने, ए यस्तो रहेछ भनेर चाहिँ. ओके. कल्टिभेट स्मार्ट रिडिङ प्र्याक्टिस. Skim fast, scanning headings, topic sentences and conclusions. Then scan for keywords tied to questions. Like you can read different like articles, journals and other blogs, something like that, to build speed and familiarity. Focus on work on question types. Question types अब कुन question मा आफूलाई गाह्रो लाग्छ हैन. Regularly practice each type. True false not given, multiple choice, sentence completion, matching headings, through focus daily drills to develop skills, speech and accuracy. Use official Cambridge text. So हामीले IELTS को practice गर्दाखेरि Cambridge को text हरु नै they are official, so you can just practice from Cambridge official or sample papers for accuracy and consistency. Vocabulary improvement is necessary. Personal academic vocabulary list every day. 10-15 words हुन्छ नि every day गरे भने एकदमै राम्रो. vocabulary पनि यसको लागि कसरी गर्ने भन्दाखेरि एउटा आर्टिकल निकाल्ने, whatever sciencedaily.com मा गएर पढे नि भयो, या त एडिटोरियलहरु पढे नि भयो, या त अरु ब्लग्सहरु पनि पढ्न पाइन्छ. You can read wherever and from there just कुनै वर्डहरु अलि if you are less familiar with some word just integrate भन्ने आएन अरे suppose. Review and integrate daily. के भन्ने रहेछ review and daily भनेर integrate मजाले बुझिएन अरे. अब यसलाई के गर्ने सकिन्छ त, go in the Merriam-Webster यहाँनेरि गएर Merriam-Webster मा जाने. के आयो फाइनान्शियल नोटिस पो आयो त. यो
इट्स अमेरिकाज मोस्ट ट्रस्टेड डिक्सनरी हैन यहाँ गएर यसरी इट हैज डिक्सनरी प्लस थेसरस थेसरसमा व्हाट इज देयर इन थेसरस वी विल फाइन्ड सिनोनिम्स राइट कलेक्सन अफ सिनोनिम्स के थियो अरे हाम्रो वर्ड इंटीग्रेट INTGRAT अब यहाँ गएर हेर्ने है थेसरसमा जाने INTGRATE हैन इंटीग्रेट यसरी गरियो इंटीग्रेट सिनोनिम्स इंटीग्रेट भनेको इन्कर्पोरेट एसिमिलेट इम्बडी यस कम्बाइन हैन कम्बाइन So these are a word पढेपछि you will understand यसको meaning this यो रहेछ भनेर you will know. And even you can read the example sentences. यसरी यहाँ गएर पाँचवटा जति एक्जाम्पल पढियो भने त you will understand how to use that word in your sentence. अनि यही वर्डलाई चाहिँ अब आफ्नो सेन्टेन्समा चाहिँ युज गर्ने राइटिङमा चाहिँ She integrates elements of jazz and rock in her music. Combines भन्न खोजेको रहेछ हैन They have registered efforts to integrate women into the military. The class design successfully integrates art and technology. Sorry. Panch satwata sentences. If you read, you will understand how to use that word in your own sentence, right? Vocabulary improvement just you can do. You can go in this way, in this style. Synonyms, academic phrases, review and integrate daily. Read one article, news article or academic passage, news article पढे नि भयो. Every day you can read editorial पढे नि हुन्छ like editorial कुनै एउटा न्यूज पेपरको जस्तै हिमालयन टाइम्सको एडिटोरियल मैले यसरी निकालेँ यहाँ अब यहाँ गएर यो आर्टिकल्सहरू हो सबै सेम टपिक रिलेटेड पनि वी मे गेट समटाइम्स इन राइटिङ तपाईँले पढिरहेछ पढ्दा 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 त्यो सेम गिभ देम जस्टिस अब जस्टिस रिलेटेड राइटिङमा क्वेसन आउन सक्छ नि त यो आर्टिकलले पढ्दाखेरि सजिलो हुन्छ सही आर्टिकल आयो The government is to set up a high-level commission to resolve the woes of the usury victims who have been. अनि अर्को कुरा चाहिँ the more you read, the more you learn the sentence structure. कस्तो राम्रो सेन्टेन्स लेखेछ यो कम्प्लेक्स सेन्टेन्स लेखेछ यहाँनिर सेन्टेन्स स्ट्रक्चर पनि थाहा हुने भयो यसरी पढेपछि है Take the example of the sugarcane farmers who have still not been paid by the industries even years after the government said it would force them to clear all dues. यसरी पढियो भने त थाहा हुने भयो नि त सेन्टेन्स स्ट्रक्चर पनि थाहा हुने भयो so that we can do better in not only in reading even in writing even in speaking सबैमा चाहिँ हेल्प हुने भयो दिनमा कमसेकम एउटा आर्टिकल पनि पढियो भने त कति कुरा थाहा हुने भयो नि त यसरी एभ्री डे यु क्यान जस्ट रिड एडिटोरियल पढ्दा पनि हुन्छ अर्को के पढ्दा हुन्छ अरे साइन्स डेली थाहा छ नि है sciencedaily.com यो किन आज यो के खोलिरहेछ कहाँ के आइरहेछ साइन्स डेली यो लेटेस्ट रिसर्च न्युज रिसर्च गरेको लेटेस्ट न्युजहरू टपिक रिलेटेड हेल्थ रिलेटेड टेक्नोलोजी रिलेटेड अब के पढ्ने हो हैन कस्तो खालको पढ्ने हो मोर टपिक्स हो कि के हो कस्तो खालको टपिक्समा पढ्नु जस्ट यु क्यान रिड दिस काइन्ड अफ यस्तो आर्टिकल्सहरू यहाँबाट हैन यहाँ पढ्दा नि भयो सो एभ्री जस्ट रिड गर्ने अनि एउटा वर्ड कुनै आएन त्यसलाई कपी गरेर यो म्यारिम वेबस्टरमा लगेर थेसरसमा गएर यहाँ गएर पेस्ट गरेपछि इट सोज इट्स सिनोनिम्स एज वेल एज इट्स एक्जाम्पल सेन्टेन्सेस दुईटा चिज हेर्नु पर्यो नट ओन्ली सिनोनिम्स एन्टोनिम्स पनि हुन्छ यहाँ तल इन्टिग्रेटको एन्टोनिम्स भनेको सेपरेट गर्ने डिभाइड ब्रेक डाउन यहाँहरू पनि छ हैन सो एभ्री डे 10 to 15 वर्डको यसो गर्दै गयो भने त राम्रो हुन्छ नि त एभ्री डे गर्नु पर्यो जस्ट भोक्याबुलरी इम्प्रुभमेन्टको कुरामा यो चाहिँ भोक्याबुलरी read one article, summarize it in 1 or 2 sentences or reinforce comprehension and retention. त्यसपछि apply structure daily 1 hour. Only 1 hour के गर्न सकिन्छ
10 मिनट जति स्किम एउटा कुनै आर्टिकल निकाल्ने, त्यसलाई स्किम गर्ने, त्यसको समरी लेख्न ट्राई गर्ने 1 सेन्टेन्समा। 10 to 40 मिनटसम्म चाहिँ एउटा प्यासेज प्लस रिभ्यू, यतिमा टाइप 1 to वीक क्वेसन टाइप्स रिभ्यू गर्ने, त्यो 5 to रिफ्लेक्ट गर्ने, व्हाट वर्क टुडे, व्हाट निड्स इम्प्रुभमेन्ट, के फोकस गर्नुपर्ने छ, यो गर्न सकिन्छ। स्मार्ट प्र्याक्टिस, फोकस फर्स्ट अन विकनेसेस, मेबी म्याचिङ हेडिङ्स, अब कुन गाह्रो छ, स्पिड फर डायग्राम लेबलिङ, देन मिक्स पहिला त्यो प्र्याक्टिस गर्नु पऱ्यो, अनि फेरि फुल टेस्टमा गर्नु पऱ्यो, फेरि रेगुलर प्र्याक्टिस इज नेसेसरी। त्यही हो रिडिङको लागि, प्र्याक्टिस प्लस रिडिङ नै हो। कम्प्रिहेन्सिभ स्किल्स बढाउनु पऱ्यो, अनि भोक्याबुलरी, सिनोनिम्स, एन्टोनिम्स, त्यही हो रिडिङको भनेको, स्किम स्क्यान इन केस अफ रिडिङ, त्यही हो। सो स्टडी रियल मेटेरियल्सहरू चाहिँ भनेको चाहिँ हाम्रो त्यही क्याम्ब्रिजको मेटेरियल्स यु क्यान प्र्याक्टिस, ब्रिटिस काउन्सिल ओर आइडिपीको मेटेरियल्सहरू प्र्याक्टिस गर्ने। रेकर्ड वाइ एन एन्सर वाज रङ, ट्र्याक प्याटर्न्स एन्ड एडजस्ट स्ट्रेटेजिज। सो टाइम म्यानेजमेन्ट, एलोकेट स्मार्टली, इफ यु गेट स्टक मार्क द प्रब्लम देन स्टप एन्ड एक्जिट। रिडिङ टेक्निक्स, स्किम फर स्ट्रक्चर एन्ड स्क्यान फर डिटेलको लागि स्क्यान गर्ने। क्वेसन टाइप्स, मास्टर इच टाइप इन्डिभिजुअली। भोक्याबुलरी, रिड डेली, यसको लागि बिल्ड वर्ड पावर बिल्ड गर्ने। प्र्याक्टिस सोर्सेस, अफिसियल मेटेरियल्सहरू, त्यही क्याम्ब्रिज, ब्रिटिस काउन्सिल, आइडिपीको मेटेरियल्सहरू प्र्याक्टिस अलिअलि दिन्छ। यस यस, त्यसको साइटमा अहिले विदाउट डेट बुकिङ पनि हेर्न मिल्छ नि। कति ब्रिटिस काउन्सिलको चाहिँ 40 वटा आउँछ, 40 वटा सेट प्र्याक्टिस सेटहरू। आइडिपीको चाहिँ आउँदैन होला त्यति, त्यो पनि अलिअलि हुन्छ त्यहाँनिर, आउँदैन। ब्रिटिसको आउँदैन, त्यहाँ अलिअलि हुन्छ प्र्याक्टिस मेटेरियल्सहरू, अलिअलि त भइहाल्छ नि तिनीहरूको वेबसाइटमा। यस, त्यही कुराहरू गर्नु पऱ्यो। सो एभ्री डे लाइक टु गेट ब्यान्ड 8 or 9, त्यो चिजहरू गर्नु पऱ्यो एभ्री डे इन केस अफ रिडिङ, राइट। देयर आर सम learn words in context, example sentences, as I said that. Word in context, example sentences, word in context, यो गर्नु पर्यो भोक्याबुलरीको लागि। त्यसपछि त्यही हो आर्टिकल्स पढ्ने, एकाडेमिक, अब एकाडेमिक र थीमेटिक भोक्याबुलरीलाई इम्प्रुभ गर्ने। सिनोनिम्स स्ट्रेटेजिकल युज गर्ने, बिल्ड एन्ड रेगुलरली भोक्याबुलरी नोट गर्नु पर्यो, वाइडली पढ्नु पर्यो। अब जे पढे नि हुन्छ, वाट एभर के पढ्ने हुन्छ, जे पढ्दा नि हुन्छ। आइएल्ट्सकै बुक पढ्दा नि भयो, प्यासेजहरू, या त अब अरू नोभल्सहरू, आर्टिकल्स, जे पनि रिडिङ गर्नु पऱ्यो, रिडिङ गर्नु पऱ्यो, वाट एभर यु वान्ट टु रिड। कोलोकेसन्स यु क्यान इम्प्रुभ, यसको लागि चाहिँ के सुन्ने अरे, लर्न कोलोकेसन्स फर नेचुरल फ्लो, यसको लागि चाहिँ त्यही मैले त्यही 2469 सजेस्ट गर्छु है। कोलोकेसन्स यसो अल्छी लागेको बेला सुन्दा हुन्छ, यो भिडियो लाइक इन युट्युब यु विल फाइन्ड 2469 भनेर, क्या यसरी 2469 यो आउँछ यसरी। पिडिएफ पनि हुन्छ यसको। कोलोकेसन मिन्स वर्ड पार्टनरसिप, कुन वर्डमा कुन वर्ड म्याच हुन्छ त्यस्तो टाइपको क्या। सो लाइक समटाइम्स यु क्यान लिसन, जस्ट गो इन द युट्युब एन्ड सर्च 2469 कोलोकेसन्स। Collocation, that means word partnership. Abstract concept. Abstract concept. Okay. Academic achievement. Academic career. Academic circles. Hey. Academic community. Say. Academic debate. Academic discipline. अल्छी लाग्यो होला नि। आफ्नो पिटीतिर अझै हुन्छ, जस्ट हामीले नि गऱ्यो भने विल इम्प्रुभ दि vocabulary part, we can improve. Consistent learning routine, 10 to 15 new words daily. Every day just learn 10 to 15 words. There are synonyms and example sentences. Main use गर्नु हुँदैन, वर्ड मिनिङ मात्रै हेरेर हुँदैन क्या। कसैले 50 वटा दिनको मिनिङ हेर्छ भने त्यो प्र्याक्टिस राम्रो भएन, बिर्सिहाल्छ नि। फेरि 15 दिनपछि त्यो अगाडिको के पढे हुन्छ, कति याद गर्न सक्ने। बरु के गर्न सकिन्छ, वाट इज द बेस्ट, यो बेटर वे, know the meaning, its synonyms, antonyms, and examples, and use that word in your own writing or use that word in your own speaking. त्यो भयो भने चाहिँ एकदम राम्रो।
There are topic for IELTS reading like education learning related words, pedagogy. What is pedagogy? The art or science of teaching. Curriculum the subject covered in a course of study. Syllabus बुझ्नुहुन्छ. Didactic, designed to teach. Cognition mental the process of gaining knowledge through thinking and experience. Cognition. Proficiency IELTS is proficiency test भन्छ नि. के हो त्यो proficiency? That means the ability to do something well. Science and hypothesis, innovate, biotechnology, nanotechnology, phenomenon. Environment and sustainability related words. Sustainability, biodiversity, ecosystem, deforestation, climate change. Health and medicine, epidemic, vaccine, malnutrition, diagnosis, rehabilitation means के रे यो भनेको नेपालीमा के भन्छ रे यसलाई हजुर ए सुधार केन्द्र यस सुधार some restoring someone health or abilities through training. History culture related word यो society and social issues inequality, discrimination, advocacy, migration. Demography भनेको what is demography? Study of population. Migration भनेको थाहा छँदैछ है कति थाहा. There are common keywords like understanding text, comprehend भनेको understand यो त्यही understanding text को word हरु भयो. Textual analysis, synonyms हरु impact or influence, effect or affect, impact, result भयो यो चाहिँ असर भयो. consequence पनि result भयो. outcome पनि result भयो. यसरी conveying information. writing मा पनि we use त्यस्तो word हरु अलिअलि युज गर्छौं. cause and effect, evidence and support, comparisons and contrast, positive, negative, beneficial, detrimental. यो कति कमन वर्ड यो अलि मजाले युज हुन्छ हैन बेनिफिशियल र detrimental. advantage, drawback, virtue भनेको advantage, shortcoming, cons भनेको disadvantage. shortcoming भनेको के रहेछ त disadvantage. यो वर्डहरु छ है just you can read this. so यही हो रिडिङ को कुरा चाहिँ. नाउ हामी एउटा अलिकति प्र्याक्टिस गरौँ ल. यसलाई चाहिँ मैले के गरौँ भन्दाखेरि योलाई चाहिँ जस्ट लेट मी सेन्ड यो पीडीएफ लाई चाहिँ मैले ग्रुपमा राखिदिन्छु. के भयो यस्तो let me share this PDF video in the group. अनि प्र्याक्टिस चाहिँ अब अहिलेको लागि उसमा गर्ने. अहिलेको लागि हामी प्र्याक्टिस चाहिँ रिडिङको लागि चाहिँ इग्नोभेट र डिमी टेस्टमा गर्दा हुन्छ. रिडिङको केस you can practice from इग्नोभेट ENGNO VATE एउटा यो गर्न सकिन्छ यसमा. एउटा चाहिँ अहिलेको लागि डिमी टेस्ट LUMETEST है यो गर्दा हुन्छ है त. यहाँ गएर इग्नोभेटमा यसरी यहाँ गएर यहाँ आइएल्ट्स हुन्छ. आइएल्ट्स टेस्टमा गएर यहाँ गएर रिडिङ गर्न सकियो यसरी हैन. यसरी यहाँ चाहिँ टेस्टहरु हुन्छ. क्याम्ब्रिजको यो जेनरल वाला नगरे नि हुन्छ. यो एकाडेमिक यो क्याम्ब्रिज वाला गरे हुन्छ. क्याम्ब्रिजको लाइक यहाँ अहिले 21 पनि ल्याइसकेको छ यसले हैन. 21 पनि ल्याइसकेको छ हैन. सो यो 21 20 भनेको चाहिँ के हो भन्दाखेरि क्याम्ब्रिजले एभ्री इयर एउटा बुक पब्लिश गर्छ एभ्री इयर. सो इन वान बुक देयर आर 4 टेस्ट. एउटा बुकमा 4 वटा हुन्छ. अब त्यही 4 वटा त्यही प्र्याक्टिस. यसमा चाहिँ अहिले चाहिँ 1 देखि हाल्दै जस्तो लागेको थियो मलाई. अस्ति चाहिँ 10 देखि थियो. अहिले फेरि यसले उ गरेछ के अझ यसले के गरेछ भन्दाखेरि के गरेछ मोडिफाई गरेछ कि अपडेट गरे फेरि अपडेट गरेछ.
1 देखिहालेँ जस्तो लागेको थियो मलाई यहाँ हिजो मैले देखाएको थिएँ यो भर्खर 2 दिन भयो होला टेस्ट क्याम्ब्रिज आइएल्स 1 टेस्ट 1 सो एउटामा चाहिँ एउटा सिरिजमा चाहिँ 4 वटा टेस्ट हुन्छ 1 मा 4 वटा भयो टेस्ट 1 टेस्ट 2 टेस्ट 3 टेस्ट 4 फेरि 2 मा पनि 4 वटा 3 गर्दै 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 अहिले कतिसम्म आएछ त 21 सम्म आएछ भनेपछि इन वान सिरिज 21 वटा भयो 21 वटामा 4 वटा गर्दाखेरि 21 × 4 कति भयो हजुर 21 4 जा 84 भनेपछि 84 वटा चाहिँ टेस्ट यहाँनिर छ क्याम्ब्रिजको यही 84 वटा टेस्ट प्र्याक्टिस गर्ने हैन यही गर्ने मजाले यसरी गर्ने यसरी गर्नु पर्यो है यसरी जस्तै यसरी यसरी गयो हैन अब एक्जाममा पनि यस्तै हुन्छ लाइक राइट ह्यान्ड साइडमा के हुन्छ त लेफ्ट ह्यान्ड साइडमा लाइक वी हेभ प्यासेज एन्ड राइट ह्यान्ड साइडमा चाहिँ क्वेसन्स हुन्छ है कि कसो यो साइडमा के हुन्छ प्यासेज हुन्छ यतापट्टि क्वेसन्स हुन्छ है ठिक छ हजुर यो गरे हो यो टेस्ट गरे छैन नि है गरे हो 21 को मैले हेरेकै छैन यो उसको हार्ड कपी त आएको छैन फेरि गरे यो गाह्रो भयो त्यसको म एक्चुअली बुकमा हेर्छु अनि त्यसपछि है यो चाहिँ नयाँ बुक आएकै छैन क्या यसको यो 21 होला नाइन्टी हेरौँ त है एकचोटि ल यो हेरौँ त एकचोटि यो हेऱ्यौ तिमीले 19 वाला छैन ल 19 वाला हेरौँ त त्यो 21 को चाहिँ खोइ मैले बुकै देखेको छैन कि आएको चाहिँ छैन खोइ अब यो इग्नोमेटले चाहिँ कहाँबाट हाल्यो ल सो हाउ टेनिस ऱ्याकेट्स हेभ चेन्ज ल्युमी टेस्टमा चाहिँ छ कि छैन 21 को अर्को चाहिँ ल्युमी टेस्टमा नि यु क्यान ट्राई है यसमा नि गर्दा हुन्छ यहाँ चाहिँ यसरी जाने यहाँ गएर हुन्छ यो खोइ आइएल्स एकाडेमी गर्नु पर्यो राइट देन आफ्टर यो क्वेसन ब्याङ्कमा गयो यहाँ गएर हेडिङमा अब यसको चाहिँ यसरी दिन्छ फेरि यसले प्र्याक्टिस बाई पार्ट गर्दाखेरि त्यही भेटिन सक्छ खोइ यसलाई हालेको छैन थाहा भएन मलाई यहाँ लिस्ट कताबाट आउँछ देखाउँदैन देखाउँथ्यो त अस्ति देखाउँथ्यो त ए यहाँबाट चाहिँ रहेछ नि त ए क्याम्ब्रिजकै 18 सम्म यसमा 18 सम्म मात्रै छ कि क्या हो क्याम्ब्रिज 18 ब्यारन्स आइएल्स बुक ब्यारन्सबाट रहेछ छैन 21 को त यहाँ यति हो जम्मा ए यहाँ अरू पनि रहेछ नि त यहाँ चाहिँ मिक्स गरेर दिन्छ अरूतिर पनि हाल्दै हुन्छ 21 को चाहिँ छैन रहेछ
यस छ त क्याम्ब्रिज 11 को हालेर चाहिँ यहाँ त्यो 18 भन्दा पछि हालेकै छैन अपडेट गरेकै छैन यसमा पनि ठिकै छ जुन जुन गरे नि उस्तै हो क्या खासमा हुन चाहिँ 21 को एकचोटि त्यो बुक हेरौँला त्यो बुकबाट आएर त हाले होला तिनीहरूले ल यसमा पनि अपडेट छैन छन् चाहिँ है 21 18 सम्म मात्रै त्यसपछि त हालेकै रहेछ IELTS 18 को चाहिँ फेरि कतिवटा हालेर रहेछ फेरि प्यासेज 1 प्यासेज 2 प्यासेज 3 18 एकाडेमिक 1 2 3 खोइ 4 वटा हालेर रहेछ भने चाहिँ अब के हो यो है त्यो 18 सम्म मात्रै रहेछ त्योभन्दा पछिको चाहिँ 19 को पनि छैन 20 पनि छैन यसमा अनि ठिकै छ यसबाट नै गर्न सकिन्छ प्र्याक्टिसको लागि यसरी जाने यहाँ जाने सर गर्ने है अहिले चाहिँ हामी यहीबाट गरौँ त ल सो फर्स्ट इन द बिगिनिङ के गर्ने रे हाउ टेनिस ऱ्याकेट्स हेभ चेन्ज भनेर यसरी प्यासेज हेर्ने आई मिन टाइटल हेर्ने राइट टाइटल हेरियो त्यसपछि 1 देखि 7 सम्म के छ यो क्वेसन बुझिन्छ नि टपिक है ट्रु फल्स नट गिभन छ ल ट्रु फल्स नट गिभन छ हो 1 देखि कतिसम्म छ 7 सम्म राइट त्यसपछि 8 देखि के रहेछ त के छ 8 देखि 1 वर्ड अन्ली राइट 1 वर्ड अन्ली भनेको छ फ्रम द प्यासेज फर इच एन्सर एउटा वर्ड मात्रै लेख्न पर्ने अब देयर आर 2 टाइप्स अफ क्वेसन्स इन भनेपछि फर्स्ट प्यासेजमा कतिवटा क्वेसन हुन्छ अरे 13 फर्स्ट प्यासेजमा 13 सेकेन्ड पनि 13 लास्ट प्यासेजमा 14 अब यो देयर आर 2 टाइप्स अफ क्वेसन्स यो प्यासेजमा दुईटा रहेछ नि हैन सो सुरुमा कुन गर्ने तलको गर्ने कि माथिको गर्ने हो तलको गर्ने पहिला यस यो गर्नु पर्यो है ल यो गरौँ यो हेरौँ त जस्तै तपाईँले यो एन्सर्स 8 को लागि के गर्नु पर्यो त माइक एन्ड बब ब्रेन यो नाम खोज्ने हो मेड चेन्जेस खोज्न पर्यो टु द टाइप्स अफ खोज्न पर्यो युज्ड अन देयर ऱ्याकेट फ्रेम्स खोज्न पर्यो है द टेनिस ऱ्याकेट एन्ड हाउ इट हेज चेन्ज्ड द टेनिस ऱ्याकेट्स हेभ चेन्ज त्यही टपिक त्यही भइहाल्यो यो खोज्न पर्यो माइक एन्ड बब ब्रेन भन्ने यो नेम खोज्ने सो विन यु गेट 1 नम्बर एउटा एन्सर पायो भने चाहिँ सबै एन्सर्स दे आर इन अर्डर तल तल हुन्छ ल यो देखौँ त माइक एन्ड बब भनेको चाहिँ आफै तिर्मिरहनु यसरी गरौँ है यहाँ छ यसमा छ माइक एन्ड बब ब्रेन छैन है यसमा छ यहाँ छ है ओके माइक एन्ड बब ब्रेन हामीलाई के चाहियो त माइक एन्ड बब ब्रेन मेड चेन्जेस टु द टाइप्स अफ टेक द US प्रोफेसनल टेनिस प्लेयर माइक एन्ड बब ब्रेन फर एक्जाम्पल वी आर भेरी पर्टिकुलर विथ आवर ऱ्याकेट स्पेसिफिकेसन ऱ्याकेट स्पेसिफिकेसन भनेको चेन्ज हो त्यसै हामीलाई टाइप्स अफ डट डट युज्ड अन द ऱ्याकेट फ्रेम्स चाहियो ऑल आवर ऱ्याकेट्स आर सेन्ड फ्रम आवर म्यानुफ्याक्चरर टु टाम्पा ठाउँको नाम फ्लोरिडा वेयर आवर फ्रेम्स गो थ्रु जहाँबाट चाहिँ फ्रेम जाने रहेछ होइन थ्रु कस्टमाइजेसन प्रोसेस दे एक्सप्लेन हाउ दे हेभ एडजस्टेड नट ओन्ली ऱ्याकेट लेन्थ बट इभन एक्सपेरिमेन्टेड विथ डिफ्रेन्ट काइन्ड्स अफ पेन्ट सो एन्सर इज पेन्ट काइन्ड अफ भनेको टाइप अफ होइन भनेपछि पेन्ट गर्ने है सो 8 नम्बरमा हामी के लेख्ने पेन्ट लेख्ने पेन्ट लेख्ने 9 नम्बरमा अब वेन यु गेट यो नम्बर यो एन्सर यहाँ पायो भनेपछि यो अरू रिमेनिङ एन्सर सबै यसको तल तल यसको के होला त प्लेयर्स वेयर नट अलाउड टु युज स्पगेटी स्ट्रङ प्लेयर्स वेयर नट अलाउड यो टर्म खोज्ने यो नयाँ के छ नि यो ऱ्याकेट बिकज अफ द अमाउन्ट अफ डट इट क्रिएटेड प्लेयर्स वेयर नट अलाउड स्पगेटी स्ट्रङ भनेको हजुर यहाँ है एन्सर इज वाट
प्लेयर्स वेयर नट अलाउड भनेको के हो त? ब्यान्ड हो, क्विकली ब्यान्ड बाई द इन्टरनेसनल टेनिस फेडरेसन. सो हामीलाई के चाहियो त यहाँनिर अब? प्लेयर्स वेयर because of the amount of data it created. It created a string bed that generated so much top spin that it was quickly banned. भनेपछि answer is top spin. यहाँ चाहिँ top spin. TOPSPIN गरियो. 10 number. What about 10? Changes to rackets can be regarded as being as important as players' diets. Players' diets भनेको or the data they do. Change भनेको racket modification हो. Can be regarded as important as players' diet. Became a regularity. Today it is as especially the game that is equal in significance to nutrition or training. Nutrition भनेको के भयो त हामीलाई? डाइट भयो और ट्रेनिङ एन्सर भयो? ट्रेनिङ एन्सर भयो. TRAINING. 11 number को all rackets used to have natural strings. All rackets used to have natural strings made from the of animals. यसमा छैन. एउटा कुरा चाहिँ यो बुलेट वाला छ नि, बुलेट वाला समटाइम्स लाइक इन केस अफ बुलेट लाइक देयर मे बी प्याराग्राफ चेन्ज हुन सक्छ, जम्पिङ चाहिँ हुन सक्छ समटाइम्स. यसमा जम्पिङ भइरहेछ नि, यहाँ थियो त्यसपछि यहाँ आयो, यहाँ पनि जान सक्छ. यसमा हो हामीलाई मेड फ्रम द अफ एनिमल्स भने है. एनिमल्स भनेको काउ छ, काउ और सिप है. सो एन्सर इज all tennis rackets were strong and used to have natural strong है, with natural gut made from the outer layer of sheep or cow intestines. So the answer is animals को भनेपछि intestine है. यहाँ चाहिँ intestine, INTESTINE. What do you mean by gut? Gut भनेको के हो यो? All tennis rackets with strong with natural gut. के हो gut? त्यो पनि त्यस्तै हैन? Gut. So what is gut? GUT. यो पनि त्यही त हो नि हैन? त्यही. त्यसै यसको आन्सर दुईटा हुन्छ सायद. यो पनि हुन्छ होला. But this is clear. यो क्लियर छ है. सो 12 नम्बर पेट सम्प्रज, यो नेम खोज्ने है. had metal put into the frames of his rackets. पेट सम्प्रज, where is पेट सम्प्रज? यता छ छैन? यहाँ पनि छैन. यति धेरै तल यहाँ छ है. What is the के हुन्छ answer? What will be the answer? Pet Sampras had metal put into the frames of his rackets. For example, Pet Sampras was attributed to the addition of 4 to 5 lead. Lead भने के हो? Lead भने metal हो. Weights onto his rackets. Metal weights put into the frames. हुन्छ? वेट्स चाहिँ गर्ने होला. WEI है. अब यहाँ वेट्स छ, तपाईँले वेट मात्रै लेख्नु भने रङ हुन्छ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो. हाउ टु प्रोनाउन्स दिस? GONGAL गोन्जालो ओलिभेइरा.
Where is this name? यो नेम कहाँनिर छ त? कतै छ? यहाँ छ हो. Change the dot dot on his racket handles. Replace भनेको change हो. Replace the original grips. So grips लेख्ने यहाँ. Of his rackets with something thinner because they had previously felt uncomfortable to hold. भनेपछि grips है. त्यही चेन्ज गरेको. GRIPS. सक्यो fill in the blanks है. Done. अब यो भन्दा माथिको जानु पर्यो true false. अब how many true false are there? 7 वटा छ. 7 वटामा 3 टा त यतिकै गर्न नजान्नेले नि मिलाउँछ के. जस्तै सबै ट्रु नै ट्रु गर्यो भने 3 टा त स्योर मिल्छ. या त सबै फल्स फल्स गरे 3 टा त स्योर मिल्छ. ल तर त्यसरी गरेर भएन हैन. लास्टमा चाहिँ इफ टाइम भएन भने चाहिँ त्यो उपाय पनि गर्नु पर्ने हुन्छ. People had expected Andy Murray to become the world's top tennis player for at least 5 years before 2016. कहाँ होला यसको एन्सर? सुरुतिरै होला है. टपमै होला. 2016 यहाँ छ है. ल के हुन्छ यसको एन्सर भन्नुस् त? People had expected Andy Murray. Andy Murray लाई एक्सपेक्ट गरे मान्छेले to become the world top tennis player भनेर चाहिँ के गरेछ त? एक्सपेक्ट गरेछन् हैन. For at least 5 years before 2016 भन्दा 5 वर्ष अगाडि they had expected, right? Tennis player Andy Murray was ranked as the world number 1. उनीहरुले एक्सपेक्ट गरे भने पनि ट्रु, एक्सपेक्ट गरेनन् भने भने false. एक्सपेक्ट गरे कि गरेनन् if that is not mentioned then not given. What do you think the answer? True हो र? कसरी हो? He had been regarded as a talented outsider. He was talented outsider who entered but never won the major tournament. चाहिँ फेरि कहिले पनि जितेन. के गर्ने यसको एन्सर? ट्रु हो र? के गर्ने? मिल्छ यो आइडिया म्याच हुन्छ कि हुँदैन? यहाँ रहेछ. What do you think? True, false, not given. They had expected Andy Murray to become world top tennis player. अब यहाँ but he never won the major tournament. False गर्ने? False गर्ने होला है यसलाई. ल, let's move further. The change that Andy Murray made to his racket attracted a lot of attention. उसले ऱ्याकेटमा बनाएको चेन्जले चाहिँ के भएछ त? के भएछ त? Attracted a lot of attention. A lot of attention चाहिँ attract गर्यो भन्दैछ. धेरै मान्छे अट्र्याक्ट भयो यसको मतलब. धेरै मान्छे अट्र्याक्ट भयो ट्रु, थोरै मान्छे अट्र्याक्ट भयो फल्स. अब धेरै अट्र्याक्ट छैन, थोरै पनि छैन भने चाहिँ नट गिवन. Of the changes यहाँ होला है. That accounts of his for this transformation one was visible and wisely Murray invited former number 1 player, a valuable addition that had a vision impact on the and the change was too subtle as to pass more or less unnoticed. More or less यो sentence support गर्ला है. And the change was so subtle as to pass more or less unnoticed भयो. Attracted a lot of attention भनेपछि answer is हजुर यसले के भन्यो यहाँ? More or less unnoticed भयो अरे. It is saying धेरै अटेन्सन हैन भनेपछि आन्सर इज ट्रु हो र यो? फल्स हो नि हैन? अननोटिस्ड भने के त? मान्छेले उ गरेन. मतलब यसले चाहिँ भन्दैछ अ लट अफ अटेन्सन चाहिँ तान्यो भन्दैछ. इट इज सेइङ दैट अननोटिस्ड भनेपछि आन्सर इज फल्स हैन? यस. ल 3 नम्बरको जाम. Most of the world's top players take a professional racket stringer on tour with them. हजुर यसले के भने खोजे हो? Most of the world top playerहरूले चाहिँ टेक प्रोफेसनल ऱ्याकेट स्ट्रिङ्गर लिएर यिनीहरूले हैन अन टुर विथ देम. त्यो
ऱ्याकेट प्रोफेसन ऱ्याकेट स्ट्रिङ हो भनेपछि उनीहरूले लिए उद्यम मोस्ट अफ द वर्ल्ड टप प्लेयरहरूले लिए मोस्ट अफ द वर्ल्ड टप प्लेयरले लिए भनेपछि ट्रु लिएनन् भने फल्स लिए कि लिएनन् छैन नट गिभन यहाँ हो टुरिङ प्रोफेसनल्स have their touring professionals have their rackets customized to their specific needs. Where part of the not given गर्ने है not given गर्ने होला है most of the उसले लिए भन्छ त यहाँनिर यहाँ touring professionals have their rackets customized to their specific needs says Colin okay professional it is a highly important part of performance so लिए कि लिएनन् it is not clear no so 4 number jump Mike and Bob your name अघि पनि हामीले हेरेको थियो fill in the blanks गर्दाखेरि how is this name ए यहाँ रहेछ Mike and Bob Brain use rackets that are lighter in comparison to the majority of rackets so they use कस्तो खालको र्याकेट युज गरे लाइट हल्का र्याकेट युज गरे भने चाहिँ ट्रु भारी युज गरे भने फल्स अब इफ द्याट इज नट मेन्सन व्हाट टाइप अफ र्याकेट्स देन द्याट इज नट गिभन के हुन्छ भन्नु त ल कस्तो र्याकेट युज गरेछन् त हजुर कता छ भन्नु त कसरी फल्स हो They explain how they have adjusted not only racket length but you can experiment it with different kinds of paint. The racket they use now with more यो सेन्टेन्स है द र्याकेट्स दे युज नाउ वे मोर भनेको भारी हैन सो इट इज सेइङ भारी एन्ड इट इज सेइङ हल्का भनेपछि एन्सर इज फल्स फल्स हैन त ल 5 नम्बर के भयो यो वेयर इज दिस नेम Werner Fischer played with a spaghetti strong racket that he designed himself. उसले आफै डिजाइन गरेको he played with this sorry. What is this? Werner Fischer. यहाँ छ हो प्याराग्राफमा होला एन्सर Werner Fischer played with a spaghetti strong racket that he designed himself. Racket modification meant he started playing with the so-called spaghetti strong racket. It created a string bait that generated so much top spin that it was quickly banned by the International Tennis Federation. However, within the decade or two, racket modification became a regularity. Today, it is in many ways as an aspect of the game that is equal in significance to nutritional training. भनेपछि he designed himself कि not design that is not mentioned right yes. यहाँ खाली डिजाइन के भनेको थियो मलाई नट गिभन है ल 6 नम्बर नाउ वी हैव टु क्वेशन्स सो इन केस जस्तै हुन्छ नि फल्स फल्स नट गिभन फल्स नट गिभन मात्रै युज भइरहेछ है अहिलेसम्म ट्रु अहिलेसम्म आएको छैन लास्टको एउटा उब्रियो भने आँखा चिम्लेर ट्रु गर्दा हुन्छ तर माथिको चाहिँ राइट हुनु पर्यो है फेरि सो व्हाट अबाउट 6 नम्बर the weather can affect कुरा कहाँनिर छ यो how professional players adjust the strings on their rackets weather can affect गर्न सक्छ how professional players adjust weather can affect So top सुरुमा जहाँ भेटिन्छ त्यसको अर्डरली हुन्छ भन्नुभएको यो एन्सर के हो यस जस्तै हामीले अहिले तल तल खोजिरहेको छ नि त हजुर जस्तै 5 नम्बरको यता थियो 4 नम्बरको यहाँ खोज्यो अर्को 3 को यता अर्को यता यसरी सिरियली मैले भनेको ट्रु फल्समा पनि अनि फिल इन द ब्ल्याङ्क्समा सबैमा पनि त्यो क्वेशन जब त्यो क्वेशन चेन्ज हुन्छ नि क्वेशन टाइप त्यसको लोकेसन पनि चेन्ज हुन्छ फेरि जब त्यो एउटा भेट्छ त्यसपछि अर्डरमा फेरि अर्को क्वेशनको टाइप भेट्यो फेरि त्यो अर्को क्वेशन फेरि अर्डरमा एक्सेप्ट दुईटा क्वेशन टाइप्स त्यो म्याचिङ हेडिङ्स र म्याचिङ इन्फर्मेसन त्यो चाहिँ अलिक टाइम लाग्छ यो चाहिँ अलिक छिटो हुन्छ सो दिस वेदर क्यान अफेक्ट रोके कहाँ थियो यो अझै तल हो वेदर क्यान अफेक्ट माथि होला यो कहाँ थियो यो कहाँ थियो कुन चाहिँ हेरे यो 5 नम्बरको कहाँनिर थियो 5 नम्बरको वेदर यहाँ छ भनेपछि यतैतिर हुनसक्छ
अथवा तल पनि हुन्छ Check climate conditions, states that conditions. यसमा where is They will change it depending on various factors including the ए क्लाइमेट कन्डिसन्स यहाँ रहेछ दे विल कन्टिन्युली चेन्ज हुन्छ इट डिपेन्डिङ अन भेरियस फ्याक्टर्स चेन्ज हुन्छ अरे भनेपछि वेदर क्यान अफेक्ट भनेपछि bracket True. change गरेर. True. ल एउटा It was believed that the change states and It was believed that the change page temperatures made onto his rackets contributed to its strong serve. Contributed to his strong serve. अघि यो नेम अघि पनि थियो है यहाँ चाहिँ made to his it was believed the change made to his rackets contributed to its strong serve like contributed was attributed भनेको contributed हो to the addition of 4 to 5 lead weights on the racket. It was believed that weights on the main with this racket contributed to this strong. For example, यहाँ है ए यहाँ सर्भिङ Much of the serving power of US professional player Pete Sampras was attributed. भनेपछि एन्सर इज ट्रु है फाइनली हामी चेक गर्ने यहाँ गएर यो चाहिँ हामीले एउटा पार्ट गऱ्यौँ है यसको पार्ट 2 छ पार्ट 3 छ सो 13 वटा चाहिँ वी हेभ जस्ट एटेम्प्टेड यसरी चाहिँ गर्नु पर्यो यसलाई यहाँ गएर चेक गरौँ पर्दैन यतिकै गरे हुन्छ यो फल्स नै रहेछ वानको अलि मलाई डाउट लागिरहेको थियो यो चाहिँ र अरू चाहिँ ठिकै छ हजुर छैन बिग्रेको छैन मलाई अलि शङ्का लागिरहेको थियो त्यो क्या त्यो समटाइम्स कहिले काहीँ त्यस्तै हुन्छ यो लाइक इन फर्स्ट प्यासेज वी हेभ 13 क्वेसन्स यो सेकेन्डमा पनि 13 वटै हुन्छ थर्डमा 14 वटा हुन्छ अल टुगेदर 40 वटा हुन्छ यसरी है गर्नु पर्यो यसरी यसले देखाइ पनि दिन्छ यसमा चाहिँ यस्तो एन्सरहरू यसरी पर्दैन 4.5 आइहाल्यो एउटा प्यासेज गर्दा गर्दै अब अर्को प्यासेज गर्दा नि 4.5 आयो भने त ए कहाँ फेरि न सो प्यासेज 2 मा गयो लाइक वाट आर द टाइप्स अफ पहिला क्वेसन टाइप्स हेर्ने त्यही ए यसले त एन्सरै देखायो रिटेक गर्नु पर्यो फेरि है रिलोड गरेर पार्ट 2 हैन सो पाइरेट्स अफ द एन्सेन्ट मेडिटेरेनियन पाइरेट्स भनेको डाकु हैन लडाकु हैन डाकु लुटेरा हैन यस पाइरेट्स अफ द एन्सेन्ट मेडिटेरेनियन एन्सेन्ट मेडिटेरेनियनमा चाहिँ पाइरेट्सहरू अब यति भएपछि हल्का दिमागमा आयो अब आएन भने फर्स्ट प्याराग्राफ हैन इन द फर्स्ट एन्ड सेकेन्ड पाइरेट्स सेल्ड अराउन्ड द मेडिटेरेनियन मेडिटेरेनियनको वरिपरि they just sailed attacking ships and avoiding pursuers attacking ships लाई अट्याक गर्ने यति गरेपछि हल्का दिमागमा कन्सेप्ट आयो त यो प्यासेज दिस प्यासेज अबाउट दिस भनेर सो यो पढेर नबस्ने अनि सिधै क्वेसनमा जाने सो क्वेसनमा के छ फर्स्टमा which paragraph contain हो यस which paragraph contains the following information यो इन्फर्मेसन चाहिँ कुन प्याराग्राफमा छ यो चाहिँ एकदमै टाइम लाग्ने क्वेसन हो यो सुरुमा यो नगर्दै नगर्ने यो एनबी इज अल्सो गिभन यो यस एकदमै टाइम खान्छ यसले सुरुमा अब यो हेर्नको लागि पुरै अब कहाँ छ एन्सर खोज्नु पर्यो नि त टाइम एकदमै लस हुन्छ त्यही भएर इफ दिस काइन्ड अफ क्वेसन इज गिभन त्योभन्दा तल यो नगर्ने सुरुमा जस्तै यो गर्नु पर्यो चुज के हो चुज 2 लेटर्स ए टु एफ ए टु ई राइट द करेक्ट लेटर्स इन बक्सेस अन योर एन्सर सिट अब यो मल्टिपल चोइस भयो यहाँबाट दुईटा छान्नु पर्यो हैन छान्नेमा चाहिँ कहिलेकाहीँ लोकेसन दिएको हुन्छ कहिलेकाहीँ दिएको हुँदैन यसले दिएको छैन रहेछ योबाट 2020 मा नि के गर्नु पर्यो त छान्न पर्यो दुईटा यहाँ चाहिँ के गर्नु पर्यो त 24 to 26 यो चाहिँ फिल इन द ब्ल्याङ्क्स जस्तो भयो वन वर्ड अन्ली भनेपछि सुरुमा चाहिँ यहीँबाट स्टार्ट गर्नु पर्यो फर्स्ट यो गर्ने अब यो गर्दाखेरि लाइक एउटा दुईटा प्याराग्राफ हुन्छ त्यसको एन्सर अन द बेसिस अफ द्याट त्यो एकचोटि हेरिसकेपछि सरर माथिको हेरिहाल्ने यसलाई पनि फेरि एकचोटि त्यही प्याराग्राफमा सेम प्याराग्राफ हो भने यो गर्न मिल्यो नि त जस्तो यो एन्सेन्ट रोमन पाइरेसी खोज्नु पर्यो यसको लागि यो कहाँ छ यो लास्ट छ
यसको एन्सर्स नर्मली कि मिड अफ द प्यासेजमा कि त एन्ड अफ द लास्टतिर होला। एन्सेन्ट रोमन पाइरेसी खोज्नु पर्यो होइन। एन्सेन्ट रोम पाइरेसी यहीँ छ त कि छैन? Required the Roman Republic to deal with Pakistan. Piracy was an issue ancient Rome had to deal with, Yeah. but it also brought some benefits for Rome को लागि benefits भनेको Rome profited है भनेपछि हाम्रो एन्सर यहाँ छ है। भनेपछि अब यो एफ यो गरिसक्दा एफ र जी हेरौँला कि या त एफ भित्रै होला सबै है। एफ र जी दुईटामा हुनसक्छ दुईटा प्याराग्राफमा। अब यो दुईटा प्याराग्राफ हेरिसकेपछि यसलाई एकचोटि सर हेरिहाल्ने क्या फेरि यो गरिसकेर कुनै कुनै त यहाँ एफजीमा आउन सक्छ दुईटा जति एन्सर जान सक्छ। अनि यो न्यारो डाउन भइहाल्छ दुईटा प्याराग्राफ फेरि यो गर्ने एमसिक्यू गर्ने अनि फेरि त्यसरी यसलाई चाहिँ यसरी गर्नु पर्यो है। ल ठिकै छ ट्राई गर्नु मिल्छ। अदरवाइज एमसिक्यू गरौँला यसलाई तपाईँहरू यसलाई नै पार्ट 3 हुन्छ। सो पार्ट 3 मा एमसिक्यू भयो। यो के हो यो चाहिँ अलिक कम्प्लेक्स हुन्छ। समरी कम्प्लिसन पनि ड्र्याग एन्ड ड्रप यसमा चाहिँ यसरी ल्याएर के हो ड्रप एन्सर्स हियर भनेको छ त फेरि आउँदैन त हाउ टु ड्रप खोइ जाँदैन त नि ड्रप त ए यो त होइन रहेछ नि त तल रहेछ नि त यो चाहिँ रहेछ नि त यसरी हैन यसरी ड्रप गर्नु ड्र्याग एन्ड ड्रप अनि एस नो अल टुगेदर 40 वटा 40 वटा गरिसक्ने सबमिट गर्ने। यहाँ इट सोज स्कोर पनि देखा एउटा त मिलेछ नि यतिकै हैन यस्तै हुन्छ दुखेर मिल्छ कहिले ए एउटा मिलिरहेको रहेछ। ल ओके just let's do this much for today. ज्यादा हुन्छ प्र्याक्टिस गर्दा पनि हुन्छ घरमा गएर प्र्याक्टिस गर्दा पनि हुन्छ। इन द सेम स्टाइल जस्ट यु क्यान प्र्याक्टिस हजुर के गर्नु पर्यो क्लासको फी तिर्दा नि हुन्छ या त अब डकुमेन्ट राखिदिँदा नि हुन्छ पछि एप्लाई गर्दै गर्दा